Hello everyone, this is Bikram and you are watching YouTube channel Study with Bikram sir. So आज हामी सर्भो मोटर चाहिँ एउटा सर्भो मोटर आर्डुइनो को हेल्पबाट चाहिँ हामी कन्ट्रोल गर्छौं. सो फर्स्ट हामीलाई पोटेन्शियोमिटर एउटा चाहियो हैन, पोटेन्शियोमिटर हो यो र सर्भो मोटर स्ट्यान्डर्ड सर्भो मोटर एउटा त्यसपछि आर्डुइनो के एउटा आर्डुइनो उनो त्यसपछि हामीलाई चाहियो ब्रेडबोर्ड ओके एउटा ब्रेडबोर्ड चाहियो त्यसपछि हामीलाई जम्पर वायर अभियसली सुरुमा म यो आर्डुइनो को यहाँ 5 भोल्ट देख्नु भएको छ भने त्यो 5 भोल्ट चाहिँ म कनेक्ट गर्छु 5 भोल्ट कनेक्ट गर्छु अनि त्यसपछि ग्राउन्ड को लागि म अर्को जम्पर वायरले यहाँ जीएनडी लेखेको छ त्यो ग्राउन्ड म कनेक्ट गर्छु जम्पर वायरले र यो कनेक्ट गरेपछि म ब्रेडबोर्डमा यो ब्रेडबोर्डमा चाहिँ म प्लस यहाँ प्लस छ प्लसमा म रेड राख्छु भने माइनसमा यो ब्राउनमा राखिदिन्छु. ओके सो यसरी एउटा हाम्रो फर्स्ट कनेक्सन आर्डुइनोसँग एउटा ब्रेडबोर्ड पावर हुने गरी हामीले कनेक्सन गर्यौं. सो हामीले ब्रेडबोर्ड र आर्डुइनो कनेक्ट गरिसक्यौं र अब सर्भो मोटर हामी कनेक्ट गर्छौं. सर्भो मोटरमा यो रेड वायर जुन छ यो रेड वायर चाहिँ हाम्रो यसलाई 5 भोल्ट दिनुपर्ने हुन्छ भने ब्राउन चाहिँ हाम्रो ग्राउन्ड भयो ब्राउन कलरको र यो येलो कलरको चाहिँ त्यो चाहिँ हाम्रो यो कन्ट्रोल वायर हो. सर्भो मोटरलाई कन्ट्रोल गर्ने सिग्नलहरु चाहिँ त्यो वायरको थ्रुबाट चाहिँ गइरहेको हुन्छ. सो पहिला 5 भोल्ट यो वायरलाई दिनुपर्ने भएकोले यो रेड वायर दिनुपर्ने भएकोले सो यो ठ्याक्क यो रेड वायरको यो रो सबै यो ब्रेडबोर्डको यो लाइनमा सबै 5 भोल्ट पावर अहिले गइरहेको छ. त्यसैले एउटा कुनै पनि पोइन्टमा हाल्न सक्नुहुन्छ हजुरले र ब्राउन वायरमा पनि यो ब्राउन वायरको यो रोमा चाहिँ हजुरको ग्राउन्ड गइरहेको हुनाले हामी त्यहाँ ग्राउन्डमा यो ग्राउन्ड प्रोवाइड गरौँ सर्भो मोटरको लागि र यो चाहिँ हामी यो कलर चाहिँ यो वायर चाहिँ यो कन्ट्रोल वायर चाहिँ हामी पिन 9 यो आर्डुइनोको यहाँ पिन 9 छ. ओके यहाँ पिन 9 छ. सो त्यसमा चाहिँ गएर कनेक्ट गरिदिउँ. ओके पिन 9 मा कनेक्ट भयो. सो हाम्रो सर्भो मोटर कनेक्ट भइसकेको छ. अब हाम्रो पोटेन्शियोमिटरको पालो छ. पोटेन्शियोमिटर हामीले यो पोटेन्शियोमिटरको यो नब घुमाउने बित्तिकै त्यही अनुसारले हाम्रो यो सर्भो मोटर चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ. सो यसको लागि हाम्रो पोजिटिभ जम्पर वायर चाहिने भयो. हामीलाई एउटा जम्पर वायर चाहिने भएकोले म अहिले एउटा फिमेल र मेल त्यस्तो जम्पर वायर म युज गर्छु. ओके यस्तो गर्दा हुन्छ फिमेल युज गरौँ. ओके मैले फिमेल युज गरेँ किनकि मसँग मेल फिमेल भएको वायर नभएकोले अब म मेल युज गरेर यसमा कनेक्ट गरिदिन्छु र यसको यो पोजिटिभ पार्ट चाहिँ म यहाँ यही रेड लाइन जहाँ चाहिँ हाम्रो आइरहेको थियो पावर 5 भोल्टको त्यहाँ जोइन गरिदिन्छु. त्यसपछि हामीले यसलाई ग्राउन्ड प्रोवाइड गर्नुपर्ने हुन्छ. त्यसैले मैले ब्राउन कलर लिए र यता यो ग्राउन्ड हो हाम्रो. त्यसपछि म अर्को ब्राउन कलर लिएर यसमा कनेक्ट गर्छु र कनेक्ट गरिसकेपछि यसलाई पनि म ग्राउन्ड दिन्छु. यो तलको जहाँ पनि दिँदा हुन्छ किनकि त्यहाँ हाम्रो ग्राउन्ड छ यता त्यहाँ हाम्रो ग्राउन्ड छ. सो यति भइसकेपछि हाम्रो अब यो मिडल पोइन्ट जुन चाहिँ हाम्रो पोटेन्शियोमिटरबाट चाहिँ एनालग सिग्नल चाहिँ आर्डुइनोमा पठाउनु पर्ने हुन्छ. त्यसको लागि म कन्ट्रोल वायरको रूपमा चाहिँ यो कलरको ओरेन्ज कलरको वायर लिन्छु. मलाई
सरी मलाई फिमेलको एउटा चाहिएकोले पहिला म फिमेल लिन्छु। मैले कनेक्ट गरेँ, मेरो रेडको छुटेको छ, म फेरि जोइन गर्छु। सो यो कन्ट्रोल वायर हो हाम्रो। यो कन्ट्रोल वायर चाहिँ अब म यो जम्पर मेल जम्पर वायर लिएर चाहिँ यो आर्डुइनोको A0 यहाँ A0 भन्ने छ। ओके, यहाँ वायरले देखिएन जस्तो छ। A0 भन्ने छ यहाँ। ओके, यहाँ A0 भन्ने छ, त्यहाँ एनालग सिग्नलमा गएर चाहिँ हामी कनेक्ट गरिदिन्छौँ। सो हाम्रो कनेक्सन पुरा भइसकेको छ। अब हामी चाहिँ आर्डुइनोमा चाहिँ एउटा कोडिङ गरौँ। कोडिङ गरेपछि हामी यो हेरौँ, चेक गरौँ यो पोटेन्सियोमिटर मैले घुमाउँदाखेरि यसको रेस्पेक्टिभ चेन चाहिँ सर्भोमा हुन्छ कि हुँदैन भनेर हामी चेक गर्छौँ। सो लेट्स सी। ओके, नाउ लेट्स डु सम प्रोग्रामिङ फर आवर प्रोजेक्ट। सो पहिला त हामीले हाम्रो प्रोजेक्टमा सर्भो मोटर युज गरेकोले हामीले सर्भो लाइब्रेरी चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यसको लागि कोडिङ यो रहेको छ। त्यसपछि हामीले त्यो सर्भो मोटर चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि सर्भो भन्ने अब्जेक्ट हामीले माई सर्भो भन्ने अब्जेक्ट डिफाइन गऱ्यौँ। त्यसपछि यो इन्टिजर भेरिएबल पोर्ट पिन चाहिँ किन राखिएको भने त्यो चाहिँ पोटेन्सियोमिटरबाट आउने जुन त्यो कन्ट्रोल वायर जुन छ त्यो चाहिँ हामीले आर्डुइनोमा कुन चाहिँ एनालग पिनमा चाहिँ हामीले कनेक्ट गऱ्यौँ। A0 मा हामीले कनेक्ट गरेका थियौँ, त्यसैले हामीले 0 भ्यालु हालेका छौँ अहिले। त्यसपछि हामीले त्यो पिनबाट आउने पोटेन्सियोमिटरबाट आउने जुन भ्यालु छ त्यो भ्यालु चाहिँ सर्टेन भेरिएबलमा चाहिँ हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले VAL पनि डिफाइन गरेका छौँ। सेटअप फङ्सनभित्र चाहिँ सर्भो मोटरको जुन कन्ट्रोल वायर छ त्यो चाहिँ हाम्रो आर्डुइनोको कुन पिनमा चाहिँ कनेक्ट भएको छ भनेर हामीले डिफाइन गर्नुपर्ने हुन्छ। हामीले 9 पिनमा कनेक्ट गरेका थियौँ, त्यसैले हामीले माई सर्भो डट अट्याच 9 भनेर कोडिङ गऱ्यौँ। त्यसपछि हाम्रो लुपभित्र चाहिँ हाम्रो पहिला सुरुमा हामी पोटेन्सियोमिटरबाट जुन एनालग रिडिङहरू आउँछ त्यसलाई पहिला हामी रिड गर्छौँ र VALमा ट्रान्सफर गर्छौँ, भ्यालमा ट्रान्सफर गर्छौँ र त्यही भ्याल चाहिँ हामी म्यापिङ गर्छौँ। ओके, त्यो म्यापिङ गरिसकेपछि पहिला त हामी भ्यालमा चाहिँ हाम्रो पोटेन्सियोमिटरबाट आएको भ्यालु चाहिँ ट्रान्सफर गर्छौँ। त्यसपछि हामी त्यो भ्यालुलाई फेरि म्यापिङ गर्छौँ। म्यापिङ किन गर्छौँ भने 0 देखि 1023 त्यो पोटेन्सियोमिटरको लागि हो। त्यो स्केल चाहिँ त्यो चाहिँ हामी केमा कन्भर्ट गर्छौँ त 0 देखि 180 डिग्री। त्यो चाहिँ हाम्रो सर्भो मोटरलाई चाहिँ सर्भो मोटरको लागि चाहिँ हामीले म्यापिङ गर्छौँ है त। अनि त्यो रेस्पेक्टिभ भ्यालु चाहिँ हाम्रो VALमा गएर बस्दिन्छ। त्यसपछि हामी त्यही VALको अनुसारले सर्भोको त्यो साफ्ट चाहिँ चेन्ज गर्न सक्छौँ, साफ्ट रोटेट गर्न सक्छौँ हैन। अनि त्यही अनुसार सर्भो चाहिँ राइट हुन्छ र सर्भोले आफ्नो पोजिसन चाहिँ चेन्ज गर्दछ। सो यति हो यो कोडिङ। र यति कोडिङ भइसकेपछि हामीले यो एरो चाहिँ अपलोड भन्ने एरो हुन्छ त्यो क्लिक गर्नुपर्ने हुन्छ। सो हाम्रो कोडिङ पछि चाहिँ अब हामीले पहिला चाहिँ यो आर्डुइनोको जुन यो केबल छ यो चाहिँ हामीले आफ्नो PC वा ल्यापटपको USB पोर्टमा चाहिँ यसरी कनेक्ट गर्नुपर्ने हुन्छ। र हामीले अघिको अपलोड जुन छ त्यो थिच्नुपर्ने हुन्छ। त्यो अपलोड थिच्न साथै हाम्रो यसरी आर्डुइनोमा प्रोग्रामिङ गइसकेको हुन्छ। ओके, अब हामी चेक गरौँ पोटेन्सियोमिटर। मैले यो पोटेन्सियोमिटरको नब घुमाए अनुसार हैन, यो नब घुमाए अनुसार चाहिँ चेन्ज हुन्छ कि हुँदैन, सर्भो मोटर चाहिँ चेन्ज हुन्छ कि हुँदैन हामी चेक गरौँ। सो यो चेन्ज हुँदो रहेछ। सो यो हामीले थुप्रै सानो सानो प्रोजेक्टहरुमा, सानो रोबोटहरुमा हैन युज गर्न सक्छौं। ओके, इभन आरसी प्लेनहरुमा, आरसीबाट चल्ने प्लेनहरुमा पनि हामी जुन त्यो प्लेनमा हुने विङ्सहरु छ त्यो हामीले यसको कन्ट्रोलबाट चाहिँ
यसरी चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ। सो हजुरहरूलाई यो प्रोजेक्ट चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट। अनि यस्तै टेक्निकल भिडियोजहरू हजुरलाई हेर्न मन छ भने प्लिज सब्सक्राइब दिस च्यानल, किनकि हाम्रो आउने प्रोजेक्टहरू योभन्दा पनि रमाइलो हुनेछ। हामी जोइस्टिक युज गर्नेछौँ, ब्लुटुथ युज गर्नेछौँ, वाइफाई वायरलेस बोर्डहरू युज गर्नेछौँ, वायरलेस वाइफाईका बोर्डहरू, र हामी कार पनि आरसी कार पनि बनाउने हाम्रो प्रोजेक्ट त्यो लक्ष्य रहेको छ। त्यसैले हजुरहरूले त्यो सबै प्रोजेक्ट मिस नगर्ने हो भने प्लिज सब्सक्राइब दिस च्यानल। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम मवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।